आजभोलि विभिन्न कम्पनीका शेयरहरू मार्केटमा खुलिरहेका छन्। शेयर मार्केटमा हामीले कसरी ज्वाइन गर्न सकिन्छ, शेयर मार्केटमा आएर हामीले कसरी अर्निङ गर्न सकिन्छ, शेयर मार्केटमा आउनको लागि हामीले के कुराहरू गर्नुपर्ने हुन्छ, यसभन्दा पहिले मैले एउटा भिडियो बनाएको थिएँ, त्यसमा त्यो सम्पूर्ण जानकारी दिएको थिएँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने माथि आइकन आएको छ होला, त्यहाँ गएर तपाईँले त्यो भिडियो हेर्नुहोला। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत सिकाउनेछु, यदि तपाईँले कुनै पनि कम्पनीको सेयर एप्लाई गर्नुहुन्छ मेरो सेयर अन्तर्गत भने, त्यस्तो अवस्थामा तपाईँले कसरी थाहा पाउने कि त्यो सेयर तपाईँले जुन सेयर एप्लाई गर्नुभएको थियो त्यो तपाईँलाई एलोटमेन्ट भयो कि भएन, र यदि तपाईँले कुनै पनि सेयर एप्लाई गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले जुन ब्याङ्कबाट डिमेट खाता खोल्नुभएको छ, सिआसबा फर्म भरेर मेरो सेयरको एकाउन्ट खोल्नुभएको छ, त्यस्तो अवस्थामा तपाईँको सेयर जुन एप्लाई गर्नुभएको छ त्यो भेरिफाई भयो कि नै, त्यो कसरी पत्ता लगाउने, यो सम्पूर्ण कुरा आज यो भिडियो अन्तर्गत रहेर समेट्नेछु। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ कि हामीले कसरी यो सम्पूर्ण कुराहरूलाई चेक गर्न सकिन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईँले यो भिडियोलाई युट्युब च्यानल अन्तर्गत पहिलो पटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनुहोला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैन। नमस्कार, म कृष्णघिमिरे आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब डाइरेक्टली बुझौँ कि वास्तवमा हामीले कसरी पत्ता लगाउन सकिन्छ, हामीले कुनै पनि सेयर एप्लाई गरियो भने त्यो सेयर हामीलाई एलोट भयो कि नै, र सेयर पर्यो कि परेन, कसरी पत्ता लगाउन सकिन्छ। यो सम्पूर्ण कुरा सिक्नको लागि हामी ल्यापटपतर्फ लाग्नुपर्ने हुन्छ। तर यसभन्दा पहिले यदि तपाईँले मैले एउटा भिडियो बनाएको थिएँ कि कुनै पनि सेयर खुल्यो भने तपाईँले कसरी एप्लाई गर्ने मेरो सेयर अन्तर्गत रहेर, यदि तपाईँले सिएसपा फर्म भरेर मेरो सेयरको एकाउन्ट बनाउनु भएको छ भने कसरी एप्लाई गर्ने त्यो भिडियो बनाएको थिएँ, त्यो भिडियो हेर्नुहोला, माथि आइकनमा आएको छ। र त्यसरी हेर्नुभयो भने तपाईँले सजिलैसँग सेयरलाई आफै घरमै बसेर एप्लाई गर्न सक्नुहुनेछ। अब लागु ल्यापटपतर्फ र जानौँ कि कसरी हाम्रो सेयर पर्यो परेन भन्ने कुरा चेक गर्न सकिन्छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, हामी आफ्नो ल्यापटप स्क्रिनमा आइसकेका छौँ। जस्ट डाइरेक्टली तपाईँले आफ्नो कम्प्युटरमा कुनै पनि एउटा ब्राउजर खोल्नु होला, मैले क्रोम ब्राउजरलाई खोल्न गइरहेको छु। क्रोम ब्राउजर खोलिसकेपछि माथिपट्टि तपाईँले एउटा एड्रेस राख्नुपर्ने हुन्छ, मेरो सेयर भनेर। यो एड्रेसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ गएर तपाईँ डाइरेक्ट यहाँ आउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ के गर्नु होला भने डिपोजिटरी पार्टिसिपेन्ट भन्ने जुन छ यसमा तपाईँले आफ्नो जुन ब्याङ्क छ त्यो चुज गरिदिनु होला। विभिन्न ब्याङ्कहरू यहाँ रहेका हुन्छन्, यसमध्येबाट चुज गरिदिनु होला। युजर नेममा तपाईँले जुन आफ्नो खाता खोल्नु भएको छ जुन ब्याङ्कमा, त्यो ब्याङ्कले तपाईँलाई एउटा युजर नेम प्रोभाइड गर्छ, त्यो इमेलमा आएको हुन्छ। त्यो युजर नेम र उनीहरूले दिएको जुन पासवर्ड छ तपाईँले चेन्ज गर्नुभएको छ होला, त्यो पासवर्ड यहाँ राख्नु होला र त्यसपछि लगइन गरिदिनु होला। अब लगइन गरिसकेपछि तपाईँ यस्तो स्क्रिनमा आउनुहुन्छ, यो भनेको ड्यासबोर्ड हो। र ड्यासबोर्डमा पनि तपाईँले यदि अहिलेसम्म सेयर एप्लाई गर्नुभएको छ त्यस्तो अवस्थामा यहाँ केही न केही इन्फर्मेसनहरू देखाइरहेको हुन्छ। तर हामीले जुन सेयर एप्लाई गरेर मेरो खातामा अहिलेसम्म कुनै पनि सेयर परेको छैन, त्यस कारणले म तपाईँलाई देखाउन चाहन्छु। डाइरेक्टली तपाईँ जानुहोला माई आसबा भन्ने सेक्सनमा। अब यहाँ आइसकेपछि हेर्न सक्नुहुन्छ कुन कुन सेयर खुलेको छ त अहिले, यो सम्पूर्ण जानकारी यहाँ आइरहेको हुन्छ। र अहिले भर्खरै हेर्न सक्नुहुन्छ यहाँ समृद्धि फाइनेन्सियल कम्पनी लिमिटेडको जनरल पब्लिक रिजर्भ सेयर खुलेको छ। ओर्डिनरी सेयर रिजर्भ सेयर खुलेको केसमा हामीले यसलाई एप्लाई गर्न मिल्दैन, किनभने एप्लाई फर इस्युमा जानु होला। एप्लाई फर इस्युमा गएपछि तपाईँले यहाँनिर यदि भेटाउनु भयो भने त्यसलाई तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब मैले यसभन्दा पहिले कतिपय सेयरहरू एप्लाई गरिसकेको छु, त्यो एप्लाई गरेको सेयर हाम्रो खातामा एप्लाई गरेको सेयर पर्यो कि परेन त्यो हेर्नको लागि एप्लिकेसन रिपोर्टमा जानुपर्ने हुन्छ। एप्लिकेसन रिपोर्टमा टच गरिदिनु होला। यहाँ आइसकेपछि हेर्न सक्नुहुन्छ एउटा जनरल इन्सुरेन्स कम्पनीको मैले केही समय पहिले भरेको थिएँ, र त्यो आइपिओ जुन खुलेको थियो त्यसको लागि मैले एप्लाई गरेको थिएँ, र त्यसको रिपोर्टमा गएर यदि तपाईँले कुनै पनि बेलामा सेयर भर्नुभयो तर त्यो परेन भने त्यस्तो अवस्थामा रिपोर्टमा जानु होला। रिपोर्टमा आइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मैले एप्लाइड क्वान्टिटी लगभग 50 किता एप्लाई गरेको थिएँ, र एमाउन्ट त्यसमा 5,000 रुपियाँ खर्च भएको थियो। मेरो ब्याङ्क एकाउन्ट र सम्पूर्ण इन्फर्मेसन यहाँ देखाइरहेको छ, र एप्लिकेसन सब्मिटेड डेट सेप्टेम्बर 27 भनेको छ, र यहाँ हेर्न सक्नुहुन्छ स्टेटस हो। यसबाट पत्ता लगाउन सकिन्छ कि हामीलाई त्यो सेयर पर्यो कि परेन, यसको अर्थ मैले त्यो बेलामा एप्लाई गरेको सेयर मेरो खातामा परेको थिएन, जसले गर्दाखेरि त्यो जुन एमाउन्ट ब्लक भएको थियो त्यो एमाउन्ट मेरो ब्याङ्कमा रिट्रान्सफर भएको थियो। भनेपछि जुन मैले जनरल इन्सुरेन्स कम्पनी नेपाल लिमिटेडको लागि मैले एप्लाई गरेको थिएँ त्यो मेरो सेयर परेको थिएन, जसमा हामीले नट एलोटेड भनेर लेखेको हुन्छ। यदि पर्यो भने त्यस्तो अवस्थामा नट एलोटेड भन्दैन, त्यस्तो अवस्थामा एलोटेड भनेर भन्छ, र जति कित्ता सेयर तपाईँलाई परेको छ एप्लाइड क्वान्टिटीको ठाउँमा तपाईँलाई जति कित्ता परेको छ त्यो कित्ता सेयर यहाँ डिस्प्ले गरिरहेको हुन्छ। भनेपछि यदि तपाईँको खातामा एलोटेड भएन भने त्यस्तो अवस्थामा नट एलोटेड भन्छ, यसको अर्थ तपाईँलाई सेयर परेन। यदि एलोटेड भयो भने त्यसको अर्थ तपाईँलाई सेयर पर्यो, त्यो कम्पनीको सेयर कति भर्नु भएको थियो त्यही अनुसारले परेको छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। अब
मैले अर्को देखाउन चाहन्छु तपाईलाई. जस्तै मान्नुस् मैले भर्खरै यो सानीमा जनरल इन्स्योरेन्स लिमिटेडको शेयर खुलेको थिएँ केही दिन पहिले, र त्यो शेयर मैले एप्लाई गरेको थिएँ. र यस्तो अवस्थामा यदि तपाईँले शेयर एप्लाई गर्नुभयो, म रिपोर्टमा गएर तपाईँलाई देखाउन चाहन्छु. यसको लागि पनि हामी रिपोर्टमै जाने हो. अब रिपोर्टमा गइसकेपछि जस्तै मैले एप्लाइड क्वान्टिटी पहिलो पटक मैले 50 किता एप्लाई गरेको थिएँ, पर्ने हामीले 10 मात्रै हो. तर मैले ट्राई गरेर हेरेको थिएँ कि कसै कसैले सोचेका हुन्छन् कि 50-100 किता भरिदिँदाखेरि पर्ने सम्भावना बढी हुन्छ, तर त्यस्तो कुनै पनि हुँदैन साथीहरू. मैले 50 किता भर्दाखेरि मलाई परेको थिएन. अब यहाँ हेर्न सक्नुहुन्छ लगभग मैले एप्लाइड क्वान्टिटी 10 किता मैले एप्लाइड गरेको छु भने एमाउन्टको कुरा गर्ने लगभग 1000 रुपियाँ यहाँनिर परेको छ. र एक हिसाबले हेर्ने भने प्रत्येक किताको लागि 100 रुपियाँका दरले 1000 रुपियाँ परेको र ब्याङ्क सम्पूर्ण डिटेल देखाइरहेको छ. र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो अहिलेसम्म फुल्ली त्यो जुन सानीमा जनरल इन्सुरेन्स लिमिटेड छ त्यसले जति पनि सेयर छ त्यो एलोटेड गरिसकेको छैन. त्यस कारणले अहिलेसम्म यहाँनिर त्यो एलोटेड भएको छैन. तर यहाँ हेर्न सक्छ भेरिफाइड भनेको छ. भेरिफाइडको अर्थ के हो भने यदि तपाईँको ब्याङ्कबाट तपाईँले जुन ब्याङ्कबाट आफ्नो सिआसवा फर्म भर्नुभएको छ, डिमेट खाता खोल्नुभएको छ, हो त्यो ब्याङ्कले तपाईँको जुन पैसा 10 किताको लागि 1000 रुपियाँ एप्लाई गर्नुभएको थियो त्यो पैसालाई होल्डमा राखेको छ. यसको अर्थ अब तपाईँको पैसा जुन 1000 रुपियाँ छ त्यो ब्लक गरेको छ. यो गर्यो भने बल्ल तपाईँको स्टेटस भेरिफाइड देखाउँछ. यसको अर्थ के हो भने अब तपाईँले जुन सेयर छ त्यसको लागि एप्लाई गर्नुभएको छ, तपाईँ भेरिफाइड भइसक्नु भएको छ, अब मात्र वेटिङ हुन्छ. र जुन बेलामा सानीमा जनरल इन्सुरेन्स लिमिटेडले यो सेयर एलोटेड गर्छ त्यो बेलामा मात्र मैले थाहा पाउँछु कि मलाई त्यो किता सेयर पर्यो कि परेन. भनेपछि त्यसपछि मैले अघि नै तपाईँलाई देखाएँ त्यस अनुसारको डिस्प्ले गर्छ. यदि एलोटेड भयो भने एलोटेड लेख्छ, नत्र भने नट एलोटेड लेख्छ. यस्तो तरिकाबाट हामीले सजिलैसँग कुनै पनि सेयर माई आसबाबाट एप्लाई गरिएको छ भने त्यस्तो अवस्थामा सजिलैसँग यहाँ आएर बुझ्न सकिन्छ कि हामीलाई त्यो पर्यो कि परेन, र हामीले एप्लाई गर्दा बित्तिकै ब्याङ्कले त्यो सेयरलाई एप्लाई गर्नको लागि भेरिफाई गर्यो कि गरेन. यस्तो तरिकाबाट सजिलैसँग हामीले जान्न सकिन्छ. यदि यो सम्पूर्ण कुरा बुझ्नु भएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला. ल हेर्न सक्नुहुन्छ यस्तो तरिकाबाट सजिलैसँग हामीले कुनै पनि सेयर एप्लाई गरिसकेपछि आफै आफ्नो मेरो सेयर एकाउन्टमा आएर पत्ता लगाउन सकिन्छ कि त्यो सेयर हामीलाई एलोट भयो कि भएन, र ब्याङ्कले त्यो सेयरलाई भेरिफाई गरिदिएको छ कि छैन, यो सम्पूर्ण कुरा पनि पत्ता लगाउन सकिन्छ. आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि यो सम्पूर्ण कुरा बुझ्नुभएको छ. यदि बुझ्नुभएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला. भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला. मलाई पर्सनली जोडिन चाहन्छु भने Technicalview71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला. अहिलेको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट हुनेछ. धन्यवाद.